दर्शकबिन नमस्कार, तपाईँहरूले यस फौजी च्यानलमा स्वागत छ। आज मैले फेरि नयाँ विषय लिएर उपस्थित भएको छु। आजको विषयतर्फ मैले सामान्य ज्ञानमा विविध विषय लिएर उपस्थित भएको छु। अब म ढिला नगरिकन पहिलो प्रश्नतिर जान चाहन्छु। तपाईँहरू यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी पहिलो नम्बरमा रहेको छ हाम्रो डट पेनको आविष्कार कसले गरेका हुन्। यसको सही उत्तर हुन्छ जोन जे लाउड। त्यसै गरी क्रमशः दुई नम्बरमा नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो। यसको सही उत्तर हुन्छ विक्रम सम्बत 2064 साल असार 23 गते। तिन नम्बरमा चियामा कुन विषालु क्षारिक तत्त्व हुन्छ। यसको सही उत्तर हुन्छ टेनिस। चार नम्बरमा खुट्टामा जिब्रो हुने जीव कुन हो। यसको सही उत्तर हुन्छ पुतली। पाँच नम्बरमा मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो। यसको सही उत्तर हुन्छ आँखा झिम्काउनु। छ नम्बरमा जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ। यसको सही उत्तर हुन्छ तितो। सात नम्बरमा हवाई जहाज उडाउँदा प्रयोग गरिने ग्यास कुन हो। यसको सही उत्तर हुन्छ हेलियम। आठ नम्बरमा भारतीय सांसद परिषदमा कुन नेपालको शालिक रहेको छ। यसको सही उत्तर हुन्छ दुर्गा मल्ल। नौ नम्बरमा जटापोखरी ताल कुन जिल्लामा पर्छ। यसको सही उत्तर हुन्छ सिन्धुपाल्चोक। दस नम्बरमा लालपकैया नदीको किनारामा रहेको जिल्ला सदरमुकाम कुन हो। यसको सही उत्तर हुन्छ कलैया बारा। एघार नम्बरमा नेपालको सबैभन्दा होचो भाग कुन हो। यसको सही उत्तर हुन्छ मुसहरनिया। यो 59 मिटरको उचाइमा रहेको छ भने यो धनुषामा पर्दछ। बाह्र नम्बरमा इतिहासका पिता भनी कसलाई चिनिन्छ। यसको सही उत्तर हुन्छ हेरोडोटस। तेह्र नम्बरमा संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो। यसको सही उत्तर हुन्छ रुगा। चौध नम्बरमा भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के हो। यसको सही उत्तर हुन्छ डुक एयर। पन्ध्र नम्बरमा याहुका संस्थापक को हुन्। यसको सही उत्तर हुन्छ डेभिड फिलो र जेरी याङ। सोह्र नम्बरमा सन 2012 युरो कप फुटबलको उपाधि कुन देशले जित्यो। यसको सही उत्तर हुन्छ स्पेन। सोह्र नम्बरमा अंशलग्न राष्ट्रको 17 सम्मेलन कुन राष्ट्रमा सन 2015 आयोजना भयो। यसको सही उत्तर हुन्छ भेनेजुएलामा। त्यसै गरी अठार नम्बरमा अस्ट्रेलियामा निर्वाचनमा मत नखसालेमा कति जरिवाना तिर्नुपर्छ। यसको सही उत्तर हुन्छ $4। उन्नाइस नम्बरमा सन् 2012 लन्डन ओलम्पिकमा नेपाली टोलीको नेतृत्व गर्दै मार्च पासमा नेपालको झन्डा कुन खेलाडीले बोकेका थिए। यसको सही उत्तर हुन्छ प्रसिद्ध जङ राणा। बिस नम्बरमा विचित्र नामको गुफा कुन जिल्लामा अवस्थित छ। यसको सही उत्तर हुन्छ गुल्मी। त्यसै गरी एक्काइस नम्बरमा नेपालमा गद कविताको सुरुवात गर्ने साहित्यकार को हुन्। यसको सही उत्तर हुन्छ गोपाल प्रसाद रिमाल। बाइस नम्बरमा विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो। यसको सही उत्तर हुन्छ जापान। त्यसै गरी तेइस नम्बरमा भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो। यसको सही उत्तर हुन्छ मूल सर्वास्ति विनय। चौबिस नम्बरमा लेबनानी भाषामा हिजबुल्लाह भनेको के हो। यसको सही उत्तर हुन्छ ईश्वरको पार्टी। त्यसै गरी पच्चिस नम्बरमा अन्तर्राष्ट्रिय हात्ती पोलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ। यसको सही उत्तर हुन्छ नेपालको चितवनमा। त्यसै गरी छब्बिस नम्बरमा संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादन कम्पनी कुन हो। यसको सही उत्तर हुन्छ माइक्रोसफ्ट कर्पोरेसन। सत्ताइस नम्बरमा सूर्य ग्रहण र चन्द्र ग्रहण कुन कुन किनाराबाट लाग्न सुरु गर्दछ। यसको सही उत्तर हुन्छ सूर्य ग्रहण पश्चिमबाट र चन्द्र ग्रहण पूर्वबाट। अट्ठाइस नम्बरमा लोटस 123 केसँग सम्बन्धित छ। यसको सही उत्तर हुन्छ कम्प्युटर। उन्तिस नम्बरमा अल्वर्स आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो। यसको सही उत्तर हुन्छ इजरायल। त्यसै गरी तिस नम्बरमा प्राणी विकासका सिद्धान्तलाई सबैभन्दा पहिले प्रमाणिक रूपमा कसले व्याख्या गरेको मानिन्छ। यसको सही उत्तर हुन्छ चार्ल्स डार्विन। एकतिस नम्बरमा अन्तर्राष्ट्रिय स्त
स्तरको ग्लोबल फ्यान्सी पुरस्कार पाउने प्रथम नेपाली को हुन्? यसको सही उत्तर हुन्छ कृष्ण कुमार पाण्डे। 32 नम्बरमा पृथ्वीको गति भन्दा परमाणु घडी कति समयले चलाक रहेको छ? यसको सही उत्तर हुन्छ 0.9 सेकेन्ड। त्यसै गरी 33 नम्बरमा कमल फुलको आकार भएको नाटक देखाउने अपेरा घर कुन देशको कुन सहरमा छ? यसको सही उत्तर हुन्छ अस्ट्रेलियाको सिडनी। 34 नम्बरमा क्यालकुलेटरको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर हुन्छ पास्कल। 35 नम्बरमा काओलिन भनेको के हो? यसको सही उत्तर हुन्छ शुद्ध सेतो माटो। 36 नम्बरमा नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो? यसको सही उत्तर हुन्छ विक्रम सम्बत 2063 माघ 1 गते। 37 नम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? यसको सही उत्तर हुन्छ विजय लक्ष्मी। 38 नम्बरमा पाकिस्तानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ स्टेट ब्याङ्क अफ पाकिस्तान। 39 नम्बरमा विश्वमा सबैभन्दा बढी रेमिटेन्स आउने मुलुक कुन हो? यसको सही उत्तर हुन्छ भारत। 40 नम्बरमा प्रदेश एकको स्थायी राजधानी विराटनगर कहिले तोकिएको? यसको सही उत्तर हुन्छ विक्रम सम्बत 2076 साल वैशाख 23 गते। 41 नम्बरमा ह्यारी पोटर पुस्तक श्रृङ्खलाकी लेखिका को हुन्? यसको सही उत्तर हुन्छ जेके रोलिङ। 42 नम्बरमा प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्रिय कुन हो? यसको सही उत्तर हुन्छ लेबनान। 43 नम्बरमा नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छन्? यसको सही उत्तर हुन्छ 46 शब्द र 128 अक्षर। 44 नम्बरमा संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो? यसको सही उत्तर हुन्छ बेलायत। 45 नम्बरमा 8 सार्क शिखर सम्मेलन कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ काठमाडौँ नेपाल। 46 नम्बरमा नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ मे 2 तारिकमा। त्यसै गरी 47 नम्बरमा कन्जेसियम पदमार्ग कुन ठाउँमा निर्माण गरिएको छ? यसको सही उत्तर हुन्छ ललितपुर जिल्लाको सुदूर दक्षिण क्षेत्रमा। त्यसै गरी 48 नम्बरमा गोर्खापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 कसलाई प्रदान गरियो? यसको सही उत्तर हुन्छ पुनिय पौडेल। त्यसै गरी 49 नम्बरमा भिजिट नेपाल 2020 मस्कटमा के को प्रतीक चिन्ह राखिएको छ? यसको सही उत्तर हुन्छ हिममानव यति। कलाकार आङ छिरिङ शेर्पाले डिजाइन गरेका हुन्। 50 नम्बरमा विश्व हाँसो दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ हरेक वर्ष मे महिनाको पहिलो आइतबार। त्यसै गरी 51 नम्बरमा गढहरे गुफा कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ स्याङ्जा। 52 नम्बरमा एउटै फिल्म हल नभएको देश कुन हो? यसको सही उत्तर हुन्छ साउदी अरब। 53 नम्बरमा लिखु नदीलाई अर्को कुन नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ बरुड। 54 नम्बरमा छहरे झरना पाल्पा जिल्लामा पर्छ भने बैकुण्ठे झरना कुन जिल्लामा पर्छ? यसको सही उत्तर हुन्छ पाल्पा। त्यसै गरी 55 नम्बरमा नेपालमा संविधान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ असोज। त्यसै गरी 56 नम्बरमा कपरकट्टी ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ रूपन्देही। 57 नम्बरमा नेसनल आइसिटी अवार्ड 2019 कसलाई प्रदान गरियो? यसको सही उत्तर हुन्छ नेपाल प्रहरी। त्यसै गरी 58 नम्बरमा नेपाल आइडल बन्न सफल प्रतिभा को हुन्? यसको सही उत्तर हुन्छ बुद्ध लामा। 59 नम्बरमा गोलफुले गुफा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ गुल्मी रुरु गाउँपालिका 1। 60 नम्बरमा जापानी राजतन्त्रको इतिहासमा राजगद्दी सम्मानले 126 राजा को हुन्? यसको सही उत्तर हुन्छ सम्राट नारुहितो। 61 नम्बरमा नेपाल टेलिकमले कहिलेदेखि भारत र चिनमा रोमिङ सेवा सञ्चालन गरियो? यसको सही उत्तर हुन्छ 2076 साल वैशाख 16 गते। त्यसै गरी 62 नम्बरमा वायुमण्डलमा जल बाष्प कति मिटरको उचाइसम्म मात्र हुन्छ? यसको सही उत्तर हुन्छ 7500 मिटर। त्यसै गरी 63 नम्बरमा प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर कुन खोलाको किनारामा पर्दछ? यसको सही उत्तर हुन्छ बक्राहा।
64 नम्बरमा विक्रम सम्वत 2030 साल असार 25 मा सिंह दरबार आगो लागि भयो भने घण्टा घरमा कहिले आगो लागि भएको थियो यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2038 साल वैशाख 29 गते त्यसैगरी 65 नम्बरमा महर्षि वेद व्यास द्वारा रचित महाभारतलाई अर्को के नामले पनि चिनिन्छ यसको सही उत्तर हुन्छ पञ्चमवेद त्यसैगरी 66 नम्बरमा करिब 15 वर्ष पुरानो मुस्ताङ स्थित लोमानथाङ दरबार कसले बनाउन लगाएका थिए यसको सही उत्तर हुन्छ राजा आम्पाल त्यसैगरी 67 नम्बरमा जनगणना 2068 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति छ यसको सही उत्तर हुन्छ 1.35% 68 नम्बरमा नयाँ ईश्वरको घोषणा कसको कृति हो यसको सही उत्तर हुन्छ गोपाल पराजुली त्यसैगरी 69 नम्बरमा चन्द्रगढी भद्रपुर विमानस्थल कुन जिल्लामा पर्दछ यसको सही उत्तर हुन्छ झापा त्यसैगरी 70 नम्बरमा नेपालको संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो यसको सही उत्तर हुन्छ 1955 डिसेम्बर 24 यसलाई मैले नेपालीमा पनि दिएको छु विक्रम सम्वत 2012 साल मङ्सिर 29 गते त्यसैगरी 71 नम्बरमा संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार महासन्धि महासभाबाट कहिले पारित भएको हो यसको सही उत्तर हुन्छ सन् 1990 सेप्टेम्बर 2 72 नम्बरमा छ संयुक्त राष्ट्रसङ्घको झन्डा महासभाबाट कहिले स्वीकृति भएको थियो यसको सही उत्तर हुन्छ सन् 1947 अक्टोबर 20 त्यसै गरी 73 नम्बरमा सार्कको स्थायी सचिवालय नेपालमा राख्ने निर्णय कुन चाहिँ शिखर सम्मेलनमा गरेको हो यसको सही उत्तर हुन्छ दोस्रो शिखर सम्मेलन 74 नम्बरमा पृथ्वीमा कतिवटा महासागर रहेका छन् यसको सही उत्तर हुन्छ 5 त्यसै गरी 75 नम्बरमा नाइल नदीको उत्पत्ति कहाँबाट हुन्छ यसको सही उत्तर हुन्छ भिक्टोरिया ताल त्यसै गरी 76 नम्बरमा विश्वको जनसङ्ख्याको कति प्रतिशत जनता सार्क क्षेत्रमा बसोबास गर्दछन् यसको सही उत्तर हुन्छ 23.5% त्यसै गरी 77 नम्बरमा सार्क प्राविधिक समितिको अध्यक्षको पदावली कति वर्षको हुन्छ यसको सही उत्तर हुन्छ 2 त्यसै गरी 78 नम्बरमा सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ यसको सही उत्तर हुन्छ ढाका बङ्गलादेश त्यसै गरी 79 नम्बरमा नेपालको राष्ट्रिय बाजा कुन हो यसको सही उत्तर हुन्छ मादल त्यसै गरी 80 नम्बरमा थाली नृत्य कुन समुदायमा प्रचलित नृत्य हो यसको सही उत्तर हुन्छ मगर त्यसै गरी 81 नम्बरमा रजत जयन्ती मनाउने पहिलो नेपाली चलचित्र कुन हो यसको सही उत्तर हुन्छ कुसुमे रुमाल त्यसै गरी 82 नम्बरमा बाँदरको अभिनय समेटिएको पहिलो नेपाली चलचित्र कुन हो यसको सही उत्तर हुन्छ गोपीकृष्ण 83 नम्बरमा यलम्बर कुन वंशका पहिलो राजा हुन् यसको सही उत्तर हुन्छ किरात 84 नम्बरमा कुनै पनि मुलुकको राष्ट्रिय नीति मूलत कति पक्षीय हुन्छ यसको सही उत्तर हुन्छ 2 त्यसै गरी 85 नम्बरमा कम्प्युटर कुन भाषाबाट उत्पत्ति भएको शब्द हो यसको सही उत्तर हुन्छ ल्याटिन भाषा त्यसै गरी 86 नम्बरमा पानीभित्रको आवाज नाप्ने यन्त्र कुन हो यसको सही उत्तर हुन्छ हाइड्रोफोन 87 नम्बरमा वर्षेनी राष्ट्रपति परिवर्तन हुने देश कुन हो यसको सही उत्तर हुन्छ स्विजरल्यान्ड 88 नम्बरमा दुईवटा देशको राष्ट्रगान रचना गर्ने एउटै कवि को हुन् यसको सही उत्तर हुन्छ रविन्द्रनाथ टेगोर त्यसै गरी 89 नम्बरमा पोथी सुँगुरलाई के भनिन्छ यसको सही उत्तर हुन्छ भुनी त्यसै गरी 90 नम्बरमा किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ यसको सही उत्तर हुन्छ मुन्धुम त्यसै गरी 91 नम्बरमा पाटनको कृष्ण मन्दिर कुन शैलीमा बनाइएको छ यसको सही उत्तर हुन्छ शिखर शैली 92 नम्बरमा धिमे बाजा कुन जातिमा प्रचलित छ यसको सही उत्तर हुन्छ नेवारी त्यसै गरी 93 नम्बरमा सुरसुदा केसँग सम्बन्धित छ यसको सही उत्तर हुन्छ गीत सङ्गीतसँग 94 नम्बरमा लोकबाजा सङ्ग्रहालय कहाँ रहेको छ यसको सही उत्तर हुन्छ त्रिपुरेश्वर काठमाडौँ 94 नम्बरमा रोपाइमा बजाइने बाजालाई के भनिन्छ यसको सही उत्तर हुन्छ भेठी 95 नम्बरमा संसारमा सबैभन्दा धेरै गाइने गीत कुन हो यसको सही उत्तर हुन्छ ह्याप्पी बर्थडे 96 नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ यसको सही उत्तर हुन्छ अमेरिका 97 नम्बरमा कुन महादेशमा मरुभूमि रहेको छैन यसको सही उत्तर हुन्छ युरोप
त्यसै गरी 98 नम्बरमा नेपालमा बनेको पहिलो राजमार्ग कुन हो? यसको सही उत्तर हुन्छ त्रिभुवन राजपथ। त्यसै गरी 99 नम्बरमा विश्वको दोस्रो ठुलो महादेश कुन हो? यसको सही उत्तर हुन्छ अफ्रिका। 100 नम्बरमा प्रधान न्यायाधीशको नाम भन्नुहोस्, यसको सही उत्तर हुन्छ दामोदर प्रसाद शर्मा।